नमस्कार, एनटिभी बिजलाइनमा स्वागत छ। हरेक साता जस्तै यस साता पनि विविध आर्थिक गतिविधिका साथ उपस्थित भएको छु म एलिजा उप्रेती। आज हामी 2078 साल देशको अर्थतन्त्र र बैंकिङ क्षेत्र कस्तो रह्यो भन्ने समीक्षा गर्नेछौँ। यसैगरी पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनलाई वैकल्पिक इन्धनमा रूपान्तरण गर्न पाइने प्रसङ्गबारे पनि चर्चा गर्नेछौँ भने नेपालले भारतमा 364 मेगावाटसम्म विद्युत बिक्री गर्न स्वीकृत पाएको विषयबारे जानकारी गराउनेछौँ। अब लागौँ 2078 साल देशको अर्थतन्त्रका लागि कस्तो रह्यो भन्नेतर्फ। वर्ष 2078 सकिन अब 5 दिन मात्र बाँकी छ। यो वर्ष समग्र अर्थतन्त्रका लागि, त्यसमा पनि बैंकिङ क्षेत्रका लागि सुखद रहेन। वर्षको सुरुबाटै भएको लगानीयोग्य रकमको अभाव वर्ष अन्तसम्म आइपुग्दा चरम बन्यो। बैंकहरूलाई माग अनुसारको कर्जा प्रवाह गर्न अझै सकस भइरहेको छ। विदेशी मुद्राको सञ्चित कम हुँदा राष्ट्रको ढुकुटीमा सकस परिरहेको छ भने अर्कोतर्फ रेमिट्यान्स आप्रवाह घट्दो छ। समग्रमा वर्ष 2078 अर्थतन्त्र र बैंकिङ क्षेत्रका लागि कस्तो रह्यो? राष्ट्र बैंककै तर्फबाट गरिएको यो समीक्षा। चालु आर्थिक वर्षको सुरुदेखि नै तरलतामा के दबाव रहेको अवस्था हो। आर्थिक वर्षको सुरुमा हेर्दा साउनमा तरलता बैंकिङ प्रणालीमा करिब 60-70 अर्बको हाराहारीमा देखिन्थ्यो भने पछिल्लो समय त्यो घट्दै आएर निरन्तर दबावमा रह्यो। अन्तर्बैङ्क ब्याज दर जुन छ त्यो 1% को हाराहारीमा रहेकोमा पछिल्लो समय बढ्दै आएर ब्याज दर कोरिडोर भनेर भन्छौँ हामी, त्यो ब्याज दर कोरिडोरको माथिल्लो सीमा 5% थियो। 5% को हाराहारीमा अन्तर्बैङ्क ब्याज दर पुग्यो र पछिल्लो समय अन्तर्बैङ्क ब्याज दर 7% पुगेको छ। तरलतामा निरन्तर दबाव हुनुको पछाडि 2-3 कारण छन्। एउटा कर्जा विस्तार उल्लेख्य हो। यो आर्थिक वर्षमा मात्रै हेर्ने हो भने पनि अहिलेसम्म हेर्दा करिब 5.5 खर्ब कर्जा विस्तार भएको छ र त्यसको तुलनामा निक्षेप परिचालन न्यून छ। निक्षेप परिचालन 2 खर्ब मात्रै हुन सकेको छ। त्यसैले निक्षेप परिचालनको तुलनामा जुन हिसाबबाट कर्जा विस्तार उच्च रह्यो त्यसका कारणले तरलतामा दबाव रहेको। तर त्यो कर्जाको माग के कारणले भयो त भन्दा आयात उच्च बढेका कारणले गर्दाखेरि। जस्तो यो आर्थिक वर्षको 8 महिनासम्म हामीले हेऱ्यौँ भने 13 खर्ब भन्दा बढी आयात भएको छ। 1309 अर्ब आयात भएको छ। 147 अर्ब मात्रै निर्यात भएको छ। हामीले निर्यातको तुलना आयातसँग गर्नुपर्छ। त्यसरी हेर्दा उच्च आयात विस्तारका कारणले पनि तरलतामा दबाव रह्यो। तर त्यो तरलतामा देखिएको जुन दबाव छ त्यसलाई व्यवस्थित गर्नका लागि राष्ट्र बैंकले निरन्तर बजारमा तरलता पठाउने काम गर्यो। स्थायी तरलता सुविधा भनेर भन्छौँ। त्यो स्थायी तरलताको सुविधाको माध्यमबाट मात्रै पनि हामीले 55 खर्ब जति बजारमा पठाइसकेका छौँ। त्यसै गरिकन अन्य उपकरणहरू भनेर भन्छौँ, बजारलाई तरलता उपलब्ध गराउने रिपो भनेर भन्छौँ। त्यसै गरिकन यो डेली हिसाबबाट पनि चाहिने ओभरनाइट रिपोको व्यवस्था गरिएको छ। त यी उपकरणहरूको माध्यमबाट पनि करिबन हामीले 3 खर्ब बजारमा तरलता पठाएका छौँ। त्यसैले बजारमा करिब 57 खर्बको हाराहारीमा हामीले तरलता पठाउने पटक गरिकन र बजार चाहिँ तरलतामा निरन्तर दबावमा रहने एउटा चाहिँ महत्त्वपूर्ण त्यसको पछाडिको कारण चाहिँ उच्च आयात हो। त्यसैले आयातको विषयमा हामीले अहिले चासो चिन्ता राखिरहेको। अहिले पनि हेर्ने हो भने बजारमा नेपाल राष्ट्र बैंकले हरेक दिन पठाएको तरलता कति लगानीमा रहेको छ त, आउटस्ट्यान्डिङ कति छ त भनेर हेर्दाखेरि त्यो 3 खर्ब जति छ। कसरी त भन्दा करिब 2 खर्ब चाहिँ हाम्रो स्थायी तरलता सुविधा लगानीमा रहेको छ भने 1 खर्ब 25 अर्ब जति पुनर्कर्जा रहेको छ। त्यसैले 3 खर्ब 25 अर्ब जति हाम्रो दैनिक रूपमा राष्ट्र बैंकले बजारलाई तरलता उपलब्ध गराएको आउटस्ट्यान्डिङ रहेको लगानीमा रहेको अवस्था हो। त्यसैले तरलतामा केही दबाव छ। तरलतामा दबाव रहने, आयात उच्च बढ्ने, शोधनान्तर स्थिति घाटामा रहने, अन्तर्बैङ्क ब्याज दर माथि जाने, विदेशी विनिमय सञ्चितमा कमी आउने, यी केही हाम्रा अर्थतन्त्रका विशेषताहरू यो वर्षमा देखिए। तर त्यो सँगसँगै हेर्ने हो भने अर्को राम्रो पक्ष के रहेको छ त भन्दा आर्थिक गतिविधि विस्तार हुन थालेका छन्। पर्यटकीय गतिविधिहरू विस्तार हुन थालेका छन्। आन्तरिक पर्यटन बढिरहेको छ। बाह्य पर्यटकहरू पनि बिस्तारै आउन थालेका छन्। त यसले चाहिँ अर्थतन्त्र सामान्य अवस्थातिर फर्किन थाल्दैछ। अर्थतन्त्र सामान्य अवस्थातिर फर्किन थाल्दाखेरि केही हाम्रा समष्टिगत आर्थिक स्थायित्वका परिसूचकहरू विशेष गरिकन मुद्रास्फीति र विदेशी विनिमय सञ्चित अथवा शोधनान्तर स्थितिमा केही दबाव छ र त्यो दबावको व्यवस्थापन गर्न केही समय त लाग्न सक्छ। तर यी अनसर्माउन्टेबल अथवा यी निकै हामीले सामना गर्नै नसकिने चुनौती चाहिँ होइनन्। यिनीहरूको हामी व्यवस्थापन गर्न सक्छौँ भन्ने हिसाबबाट हामीले बुझ्नुपर्छ जस्तो लाग्छ। अहिले पेट्रोलियम पदार्थको निरन्तर मूल्य वृद्धि भइरहेको छ भने अर्कोतर्फ यसको आयात दर पनि अत्यधिक वृद्धि हुँदै गएको छ, जसका कारण नेपालको ठूलो रकम पेट्रोलियम पदार्थको खरिदका लागि बाहिरिने गरेको छ।
पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनको धुवाले वातावरण समेत प्रदूषण हुँदै गएको छ। यसैलाई मध्यनजर गर्दै अब सरकारले पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनको इन्जिनलाई वैकल्पिक इन्धनमा रूपान्तरण गर्नका लागि 3 वर्षको समय दिएको छ। पेट्रोलियम पदार्थबाट चल्ने सवारीलाई वैकल्पिक इन्धनमा रूपान्तरण गर्न के गर्नुपर्छ र यसबाट के फाइदा हुन्छ? यातायात व्यवस्था विभागका महानिर्देशकसँग गरिएको यो कुराकानी। पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनलाई वैकल्पिक इन्धनबाट चल्ने बनाउने भनिएको थियो। यसको लागि के कति काम अगाडि बढेको छ? यो चाहिँ हाम्रो सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 39 मा चाहिँ कुनै पनि सवारी साधनको स्वरूपमा परिवर्तन गर्नु पर्यो भने अधिकार प्राप्त अधिकारीबाट अनुमति लिएर मात्रै गर्नुपर्ने छ भन्ने छ। भनेको मतलब कुनै सवारी साधनको इन्जिन अथवा च्यासिस अथवा त्यसको रङ रोगनमा परिवर्तन गर्न पाइँदैन भन्ने त्यो व्यवस्था हो। तर पछिल्लो समय चाहिँ यो पेट्रोलियम पदार्थको चाहिँ विकल्पमा चाहिँ विभिन्न किसिमको वैकल्पिक ऊर्जालाई प्रयोग गरेर सवारी साधनहरू सञ्चालन गर्नको निमित्त विभिन्न अनुसन्धानहरू हुने क्रममा चाहिँ अब यसलाई चाहिँ इलेक्ट्रिकमा कन्भर्ट गर्ने अथवा सिएनजीमा कन्भर्ट गर्ने प्रयोजनको लागि चाहिँ त्यो चाहिँ दफालाई चाहिँ कार्यान्वयनमा चाहिँ असहजता, त्यो दफाले कार्यान्वयनमा असहजता आयो भनेपछि त्यही ऐनको अर्को दफा 176 मा चाहिँ के व्यवस्था छ भन्नुहोला भने नेपाल सरकारले सर्टेन समयको लागि चाहिँ नि त्यो ऐनको कुनै चाहिँ व्यवस्थालाई कार्यान्वयन नगर्नको निमित्त आदेश जारी गर्न सक्छ भन्ने भएपछि भर्खरै मात्र नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरेर 3 वर्षसम्मको लागि चाहिँ यदि कुनै अहिले चाहिँ पेट्रोल अथवा डिजेलबाट सञ्चालन भइरहेका सवारी साधनहरूलाई वैकल्पिक ऊर्जाबाट सञ्चालन गर्नको निमित्त त्यसको इन्जिन अथवा अर्को कुनै चाहिँ स्वरूपमा परिवर्तन गर्नु पर्यो भने त्यो चाहिँ अनुमति लिएर परिवर्तन गर्न पाइने भन्ने व्यवस्था गरेको हुनाले अब अहिले चलिरहेका पेट्रोल तथा चाहिँ डिजेलबाट सञ्चालित सवारी साधनहरूलाई चाहिँ यो पेट्रोलियम पदार्थभन्दा बाहेकका चाहिँ ऊर्जाहरू, जस्तै त्यसमा तपाईको इलेक्ट्रिक चाहिँ इनर्जी मात्रै छैन, अरू तपाईँ जस्तै चाहिँ यो फोहोरबाट अहिले चाहिँ धरान नगरपालिकामा एउटा रिसर्च भइरहेछ, फोहोरबाट चाहिँ सिएनजी उत्पादन गरेर त्यो सिएनजी प्रयोग गरेर पनि चाहिँ सवारी साधन चलाउन सकिन्छ भनेर उहाँहरूले त्यसमा प्रयोग गर्नको लागि पनि अनुमति माग्नु भएको थियो। त्यस्तै अरू विभिन्न चाहिँ सङ्घ संस्थाहरूले, व्यक्तिहरूले चाहिँ त्यो व्यवसायीहरूले त्यो कन्भर्सनको चाहिँ चाहियो भन्न, अनुमति चाहियो भन्न माग गर्नुभएको हुनाले अहिले सरकारले त्यो खोलिदिएको छ। अब यही बिचमा यो 3 वर्ष मात्रै किन भन्ने पनि चाहिँ प्रश्न छ। यो चाहिँ 3 वर्ष भनेको कुनै त्यो टाइम हामीले अरू कुनै प्रयोजनको लागि तोकेको होइन। अब सङ्घीय चाहिँ यातायात तथा सवारी ऐन बन्ने क्रममा रहेको हुनाले यो ऐन आउँदाखेरि त्यो कुरालाई अझ स्पष्ट पार्ने भएको हुनाले अहिलेलाई त्यो एउटा सर्टेन समय राखेको मात्रै। वैकल्पिक इन्धनमा रूपान्तरण गर्दाखेरि के फाइदा हुन्छ? अहिले यसको आवश्यकता किन पर्यो? अनि यो त यस्तो छ, अब अहिलेको चाहिँ तपाईँले हेर्नुभयो भनेदेखि इलेक्ट्रिक भेहिकलहरूको डिमान्ड बढी पनि रहेको छ र पेट्रोलियम पदार्थको चाहिँ मूल्य सँगसँगै यसको उपलब्धताको चाहिँ अनिश्चितता पनि चाहिँ बढ्दै गएको छ। अब भनौँ न यो बायोफ्युल त तपाईँको केही समय पछाडि चाहिँ यही रेटबाट हामीले कन्जम्सन गर्दै गयो भनेदेखि त्यो चाहिँ त्यसको चाहिँ के खानी समाप्त पनि हुन सक्ला, एउटा त्यो पनि छ। अर्को चाहिँ यो पेट्रोलियम पदार्थबाट चाहिँ सवारी साधनहरू चलाउँदाखेरि जुन वायुमण्डलमा यसको जुन प्रदूषण, वायु प्रदूषणमा लगायत अन्य प्रदूषणमा पनि यसको जुन भूमिका छ, यसलाई चाहिँ अर्को चाहिँ यो अर्को चाहिँ नि अब इन्भाइरोमेन्टल फ्रेन्डली चाहिँ फ्युल्स अथवा इनर्जी सोर्स हामीले प्रयोग गर्न सक्यौँ भनेदेखि यो चाहिँ वायु प्रदूषण लगायत वातावरणीय चाहिँ सुरक्षाको दृष्टिकोणले, वातावरणीय संरक्षणको दृष्टिकोणले पनि उपयुक्त हुने हुनाले यो कन्भर्सन त एकदमै महत्त्वपूर्ण र एकदमै यो भनौँ न भविष्यको लागि चाहिँ राम्रो चाहिँ हो। तर यो कति प्राविधिक रूपले चाहिँ प्रभावकारी छ भन्ने कुरा फेरि क्वेसन छ होइन। अब हाम्रो सडकको अवस्था, हाम्रो चाहिँ जियोग्राफीको अवस्था, यी सबै कुरालाई हेर्दाखेरि चाहिँ यो कन्भर्टेड चाहिँ भेहिकलहरूले दिनुपर्ने इफिसियन्सी दिएन भने फेरि त्यसको अर्को चाहिँ समस्या सिर्जना नहोस् भन्नको लागि चाहिँ प्राविधिक दृष्टिकोणबाट त्यसको सबै कुराहरू परीक्षण गरेर मात्रै यातायात व्यवस्था कार्यालयहरूले अनुमति दिन्छ। त्यसले गर्दाखेरि त्यो यातायात व्यवस्था कार्यालयमा गएर अनुमति लिएर त्यसको रेकर्ड राख्नुपर्ने कारण त्यो पनि हो। अहिले देशभर पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनहरू कति छन्? अनि त्यो त नेपालकोमा दर्ता भएका अधिकांश सवारी साधनहरू करिब 37-38 लाख छन् देशभरिमा। विद्युतीय त एकदम
एकदम थोरै छन्। विद्युतीय त पर्सेन्टको हिसाबले भन्नुहुन्छ भने त्यो 1% पनि आइपुगेको छैन। अब अर्को यो लाइसेन्सको कुरा गरौँ। अहिले पनि यो लाइसेन्स लिनको लागि एकदमै झन्झटिलो प्रक्रिया छ भनेर गुनासो आइरहेको हुन्छ, किन सहज बन्न सकेन? अहिले तपाईँले भनेको लाइसेन्स लिनको लागि लामो समयसम्म लाइन बस्नु परेको भनेको अहिले तपाईँलाई मैले हिसाब गर्दाखेरि चैतको 1 गते 5,72,000 मान्छेहरू चाहिँ लाइसेन्सको फर्म भरेर परीक्षा दिनै डेट कुरेर बसेका छन् र कोही मान्छेको त सन् 2024 को डिसेम्बरसम्ममा डेट चाहिँ पाएको देखिन्छ। तर त्यो भनेको प्रब्लम के हो भने दुईवटा प्रब्लम छ त्यसमा। एउटा चाहिँ हाम्रो डिमान्ड धेरै भयो। हामीले अहिले एक दिनमा 6,200 जना मान्छेहरूलाई चाहिँ देशैभरिबाट लाइसेन्सको सेवा दिन्छौँ। नयाँ लाइसेन्स अथवा एड क्याटेगोरी चाहिँ थप्ने लाइसेन्सको सेवा दिन्छौँ। तर एक दिनमा 98,000 भन्दा बढी मान्छेले समेत एप्लाई गरेका छन्। त्यसले गर्दाखेरि डिमान्ड धेरै हुने, सप्लाई कम हुने हुँदाखेरि चाहिँ त्यो क्यू अब बढ्दै जान्छ। किनभने हाम्रो फेरि एप्लाई गर्ने चाहिँ अनलिमिटेड छ क्या, 365 डेज 24 आवर तपाईँले एप्लाई गर्न पाउनुहुन्छ। कोभिडको पिरियडमा हामीले लाइसेन्सको सेवा चाहिँ बन्द गऱ्यौँ, तर एप्लिकेसन चाहिँ हामीले बन्द गरेनौँ। त्यसले गर्दाखेरि मान्छे थपिँदै गए। त्यो थपिएका मान्छेहरूलाई चाहिँ नि हामीले समयमै हाम्रो क्यापासिटी नबढाउँदाखेरि हामीले सेवा दिन सकेनौँ। त्यसले गर्दाखेरि अहिले हामीले के गऱ्यौँ त भन्दा अब हामीले अहिले यो चैत 1 गतेदेखि हामीले नयाँ अनलाइन एप्लिकेसन लिने 1 महिनाको लागि बन्द गरेको छ। हामी वैशाख महिनाभरिमा चाहिँ यो 5,72,000 को परीक्षा सकिसक्छौँ र त्यसमा अहिले तपाईँलाई कसरी हेर्दाखेरि जस्तै त्यो 5,72,000 को पनि रियल एप्लिकेन्ट भनेको चाहिँ 30% पनि रहन्छ। अहिले हामीले 1,000 जनालाई एक दिनमा तपाईँ चाहिँ ट्रायल परीक्षाको लागि सम्पर्क गर्न आउनुहोस् भन्दाखेरि 170 जना मात्रै आउँछ। त्यसले गर्दाखेरि हामीले के गरेका छौँ त अहिले भन्दा 10-15 दिनका मान्छेहरूलाई एकै दिनमा बोलाएर हामी यो वैशाख महिनाभरिमा त्यो देशभरिको मान्छे 72 सक्छौँ र तपाईको असार 1 गते पछाडि वैशाख चाहिँ जेठ 1 गते पछाडि एप्लिकेसन खुल्छ। अब तपाईको असार 1 गते पछाडि चाहिँ तपाईले एप्लिकेसन गरेको 15 दिनभित्रमा ट्रायल परीक्षा दिन पाउने गरेर हामीले सिस्टम डेभलप गरेका छौँ। अब त्यसको लागि चाहिँ तपाईँलाई के गरिन्छ भन्नु होला भने अहिले तपाईँले एप्लाई गर्दाखेरि चाहिँ कहाँ तपाईँको चाहिँ सिट खाली छ भन्ने कुरा थाहा हुँदैन। तर अबको एप्लिकेसनमा चाहिँ तपाईँले एकान्त कुनामा 15 दिनभित्रमा तपाईँलाई सिट छैन भनेदेखि गुरुद्वारामा छ, ठुलो बर्याङमा छ, अथवा चाहिँ जगातेमा छ, अथवा चाबेलमा छ भनेर हेर्न पाउनुहुन्छ। यी चारैवटा कार्यालयमा छैन भनेर भन्नुभयो भने पनि देशको अर्को कुन चाहिँ कार्यालयमा छ भनेर तपाईँले हेर्न पाउनुहुन्छ। यसले गर्दाखेरि चाहिँ तपाईँले एप्लाई गरेको 15 दिनभित्रमा तपाईँले भिजिट डेट पाउनुहुन्छ। र अर्को चाहिँ कन्ट्रोल मेजर हामीले के गरेका छौँ भने अहिले जसले पनि फर्म भरिदिएको छ। मैले एउटा एक्जाम्पल देखेको तपाईँको चाहिँ 1 नम्बर प्रदेशमा 12 वर्षको बच्चाले एप्लाई गरेको छ। किन एप्लाई गरेको भनेर सोद्धाखेरि त्यो लिनलाई 4-5 वर्ष लाग्दो रहेछ, त्यही भएर अहिले गरिराख्नु भनेर गरे भने अब त्यो हुँदैन। अब चाहिँ तपाईँको चाहिँ नागरिकता नम्बरबाट हामीले त्यसलाई एउटा कन्ट्रोल गर्छौँ। नागरिकता नम्बर हामी नागरिकताको सेन्ट्रल सर्भर सिस्टमसँग जोडिदिन्छौँ। अर्को चाहिँ सबभन्दा अर्को कन्ट्रोल मेजर चाहिँ के छ भने तपाईँले फर्म एप्लाई गर्दाखेरि अब लाइसेन्सको लागि लाग्ने जुन 500 रुपियाँ फी छ त्यो फर्म एप्लाई गर्दै तिर्नुपर्छ। त्यसैले जसलाई लाइसेन्स चाहिएको छ उसले मात्रै एप्लाई गर्छ। र तेस्रो हामीले के गरेका छौँ भने अहिले 6,200 जुन हामी मान्छेहरूलाई सेवा दिइरहेका छौँ, अब हामी कम्तीमा देशैभरिबाट 15,000 मान्छेलाई दिनमा सेवा दिन सक्ने गरेर यातायात व्यवस्था कार्यालयका क्षमता बढाउनको निमित्त प्रदेश सरकारहरूले हामीलाई चाहिँ सहमति दिइसक्नु भएको छ। उहाँहरू त्यो गर्नको लागि सहमत भइसक्नु भएको छ। यसबाट चाहिँ अब यो लाइसेन्स चाहिँ लिनको लागि अथवा परीक्षा दिनको लागि कुर्नुपर्ने समस्या असारबाट हल हुन्छ। जस्तो यो लाइसेन्सका लागि आवेदन दिएर बसेकाहरूको चाहिँ परीक्षा अब कहिलेबाट हुन्छ, कति छन् त्यस्ता परीक्षार्थीहरू? हो, अब यो कार्ड प्रिन्टको चाहिँ अलिकति चाहिँ के भने हामी कहाँ चाहिँ आम मान्छेले के बुझ्छ भने नेपालमा लाइसेन्सै पाउनलाई 2 वर्ष लाग्छ भन्ने चाहिँ त्यो चाहिँ होइन। लाइसेन्स पाउनलाई होइन, लाइसेन्सको कार्ड पाउनलाई समस्या भएको हो। त्यो कार्ड पाउनको समस्या प्राविधिक कारणले भएको थियो, त्यो समाधान भइसकेको छ। यो 2078 को पुस 13 गतेसम्ममा देशभरिमा 5 लाख करिबको 5 लाखको हाराहारीमा कार्ड प्रिन्ट हुन बाँकी थिए। अहिले हामीले त्यो 13 गतेबाट हामीले चाहिँ 14 लाख कार्ड हामीले चाहिँ प्राप्त गरिसकेपछि दिनको 6,000 को दरले हामी कार्ड प्रिन्ट गरिरहेका छौँ। त्यो 13 गते माननीय मन्त्रीज्यूबाट कार्ड प्रिन्ट सुरुवात गर्दाखेरि मैले दिनको 10,000 प्रिन्ट गर्ने भनेर भनेको थिएँ। तर अहिले हामी 6,000 मात्रै प्रिन्ट गर्न किन सक्यौँ भनेदेखि यो बिचमा अहिले तपाईँले तल पनि हेर्नुभयो भनेदेखि चाहिँ वैदेशिक रोजगारीमा जाने को पनि खुल्यो, विदेशमा अध्ययन गर्न जाने स्पेसली अस्ट्रेलिया, क्यानाडा, युएस जानेहरूको पनि भिसा खुल्यो। त्यसले गर्दाखेरि हामीले प्रत्येक दिन 300-400 जना मान्छेहरूलाई चाहिँ इमर्जेन्सी प्रिन्टिङ दिनु पर्यो। त्यसले गर्दाखेरि हाम्रो एक स्लट चाहिँ
इमर्जेन्सी प्रिन्टिङमा गएको हुनाले हामीले दिनको चाहिँ 24 आवर मास प्रिन्टिङ चलाउन सकेनौँ। त्यसले गर्दाखेरि अहिले हामी दिनको चाहिँ 6065 को दरले छापिरहेका छौँ। अहिले आजको मितिमा तपाईँलाई भन्दाखेरि अब करिब 2,20,000-25,000 लाइसेन्स मात्रै प्रिन्ट हुन बाँकी छ। त्यो भनेको चाहिँ सन् 2022मा चाहिँ रिन्यू जारी भइसकेका पनि हुन्। सँगसँगै अहिले हामीले के पनि गरिरहेका छौँ भने 1 वर्षको हामी परीक्षणकालीन कार्ड पनि दिइरहेका छौँ। त्यसले गर्दाखेरि चाहिँ अब यो चाहिँ जुन चाहिँ कार्ड प्रिन्टिङको प्रब्लम हो यो पनि बढीमा जेठ महिनासम्म रहने हो, नत्र वैशाख महिनाभरिमा यो 2,20,000 चान्चुन प्रिन्टको बाँकी छ, त्यो पनि सक्छौँ। परीक्षणकालीन भनेको चाहिँ हाम्रो ऐनको दफा 50-51 मा चाहिँ तपाईँले ट्रायल परीक्षा पास गर्नुभयो भने तपाईँलाई 1 वर्षको परीक्षणकालमा राखेर अस्थायी परिचय चाहिँ लाइसेन्स दिइन्छ। त्यो 1 वर्षमा तपाईँले 5 वा सोभन्दा कम गल्ती गऱ्यो भने माफ हुन्छ। 5 पटकभन्दा बढी गल्ती गर्नुभयो भनेदेखि तपाईँको लाइसेन्स खारेज हुन्छ। त्यसैले तपाईँले नयाँ चाहिँ लाइसेन्स लिनुपर्छ। त्यो व्यवस्था चाहिँ यो स्मार्ट कार्ड लागू गरेपछि हामीले छोडेका थियौँ, त्यो लागू गर्न छोडेका थियौँ। तर अहिले हामीले फेरि त्यो ऐनको व्यवस्था लागू गरेर अब तपाईँलाई हामी QR कोड सहितको एउटा पहिला लेखेर दिने बेलामा 1 वर्ष परीक्षणकालमा रहनेछ भनेर लेखिन्थ्यो। अहिले चाहिँ हामी कार्डै दिन्छौँ, परीक्षणकालीन सवारी चालक अनुमति पत्र भनेर तपाईँको कार्डमै लेखेको हुन्छ, परीक्षणकालीन सवारी चालक अनुमति पत्र, त्यसमा QR कोड हुन्छ। हो, अब 1 वर्षमा तपाईँले 5 पटकभन्दा कम गल्ती गरेको प्रमाणित गर्नुभयो भने 1 वर्ष पछाडि बल्ल तपाईँले स्मार्ट कार्ड पाउनुहुन्छ। स्विजरल्यान्डमा 3 वर्ष त्यस्तो कार्ड बोकेर हिँड्नुपर्छ, प्रोबेसन पिरियडको कार्ड। इन्डियामा 6 महिना बस्नुपर्छ। र अन्तमा यो 2078 सालमा चाहिँ विभागले के कस्तो उपलब्धिमूलक कार्यहरू गरेको छ बताइदिनुहोस् न। म 2077 चैत्र 2 गते हाजिर भएको हो। त्यो बिचमा त्यसभन्दा पछाडि म आउँदाखेरि के अवस्था थियो र त्यो चाहिँ दिनदेखि आजको मितिसम्म मैले के गरेँ भनेर मैले 1 वर्षको चाहिँ नि यातायात व्यवस्था विभागमा मैले 1 वर्ष काम गरेको, बस्दाखेरि गरेका कामहरूको, भोगेका समस्याहरूको र अबको चाहिँ आगामी दृष्टिकोण सहितको चाहिँ 1 वर्षको चाहिँ कार्यक्रमको अस्ति तपाईँहरू सबै सञ्चार चाहिँ कर्मी साथीहरूलाई बोलाएर मैले त्यो आफ्नो चाहिँ प्रगति विवरण पनि प्रस्तुत गरिसकेका छु। त्यसमा मुख्य गरेर मैले गरेको काम भनेको परीक्षणकालीन सवारी चालक अनुमति पत्र QR कोड सहितको बनाएको छु र त्यो QR कोड सहितको परीक्षणकालीन अनुमति पत्र चाहिँ ट्राफिक प्रहरीले फिल्डमै बसेर त्यसको आधिकारिकता परीक्षण गर्न पाउने एउटा व्यवस्था गरेको छु। अर्को यो कार्ड चाहिँ लामो समयदेखि कार्ड नआएर चाहिँ यो चाहिँ कार्ड नपाएर राजसूत्रीको रसिद लिएर हिँड्नुपर्ने व्यवस्था थियो, त्यसलाई समाधान गरेर 14 लाख कार्ड हामीले चाहिँ प्राप्त गरेका छौँ र हामीले त्यो प्रिन्ट गर्न थालेर म आउँदाखेरि 5 लाखको हाराहारीमा रहेको कार्ड प्रिन्टिङको समस्यालाई अहिले झारेर 2,20,000-25,000 को चाहिँ सङ्ख्यामा ल्याएको छ। त्यस्तै यो लामो समयसम्म कोभिडको कारणले चाहिँ रहेको जुन ड्यू छ त्यसलाई पनि मैले चाहिँ हटाउने कोसिस गरेको छु र धेरै चाहिँ यो प्रदेश सरकारहरूसँग समन्वयको चाहिँ समस्या छ। अर्को चाहिँ यो इलेक्ट्रोनिक ड्राइभिङ लाइसेन्स सिस्टममा भएको जुन पुरानो समस्या हो त्यो समस्या समाधान गर्नको निमित्त यसको चाहिँ सर्भिस प्रोभाइडरसँग नेगोसिएसन गरेर यसलाई अन्तिम चरणमा पुर्याएको छ भने देशैभरि एउटै भेहिकल रजिस्ट्रेसन सिस्टम लगाउनको निमित्त चाहिँ हामीले भेहिकल रजिस्ट्रेसन सिस्टम सफ्टवेयर रेडी गरेका छौँ। अब हामी यो वैशाख 1 गतेबाट देशैभरिबाट त्यो VRS सिस्टम लगाउनको निमित्त म चाहिँ हाम्रो चाहिँ प्राविधिक कर्मचारीहरू खटाउँछु। या अब इम्बोस नम्बर प्लेट चाहिँ लगाउने काम पनि रोकिराखेको थियो, त्यो मैले आएपछि त्यसलाई अब 2.5 वर्षमा चाहिँ 25 लाख इम्बोस नम्बर प्लेटमा लगाउने गरी त्यसको प्राविधिक तयारी भएर अहिले काठमाडौँभन्दा बाहिर पोखरामा इम्बोस नम्बर प्लेट लगाउन तयारी भइसकेको छ। बुटवलमा पनि हामीले सम्पूर्ण चाहिँ पूर्वाधार तयार गरिसकेका छौँ। अब हेटौँडामा पूर्वाधार तयारको चाहिँ क्रममा छ। हामीले एकपटक चाहिँ सबै यातायात व्यवस्था कार्यालयहरूमा पनि यो विषयमा चाहिँ जानकारी गराइसकेका छौँ। नेपाल सरकारले राजपत्रमा प्रकाशित गरेर सम्पूर्ण आगामी जेठ 1 गतेबाट सबै भेहिकलहरूमा क्रमशः इम्बोस नम्बर प्लेट लगाउँदै चाहिँ लाने भनेर राजपत्रमा सूचना पनि प्रकाशित भइसकेको छ। तर अब यसमा केही चाहिँ उहरू के छ भने केही कामहरू चाहिँ हामीले गर्न सकेका छैनौँ। जस्तै यो GPS भेहिकल ट्र्याकिङ सिस्टमलाई स्ट्रेन्थेन गर्न सकिएको छैन हैन। अर्को तपाईँको चाहिँ यो कारबाट भाडा पे गर्ने चाहिँ सिस्टम लगाउनुपर्छ भनेर मैले अवधारणा चाहिँ ल्याएँ, तर त्यो अवधारणालाई मटेरियलाइज गर्न चाहिँ हाम्रो यो सङ्घीय सरकारको अधिकारभन्दा प्रदेश सरकारको अधिकार क्षेत्र भन्ने हुनाले अहिले प्रदेश सरकारले त्यसको काम सुरु गरिराखेको छ। अवधारणा मैले नै लिएर आएको हो। तर अब अहिले हामीले के बुझ्नुपर्छ भने यातायात व्यवस्था विभागले
एक्जिक्युटिभ फङ्सन एकदम कम गर्छ। हामीसँग चाहिँ कुनै चाहिँ यातायात व्यवस्था कार्यालयहरू छैनन्। हामी भनेको सङ्घीय नीति निर्माण मापदण्ड स्ट्यान्डर्ड तयार गर्ने हो। हामीले चाहिँ नयाँ चाहिँ यो कार्यविधि सवारी चालक अनुमति पत्रको नयाँ कार्यविधि बनाएर त्यसलाई प्रयोगमा ल्याउनको लागि कोसिस गरियो। यो अधिक भार वहन नियन्त्रणको निमित्त चाहिँ नयाँ मापदण्ड बनाएर नयाँ चाहिँ कार्यविधि बनाएर त्यसलाई नियन्त्रण गर्ने कोसिस गरियो। तर हाम्रो काम नीति निर्माण, मापदण्ड निर्माण, स्ट्यान्डर्डहरू निर्माण र अनुगमनमा चाहिँ रहेको हुनाले अरू धेरै एक्जिक्युटिभ डे टु डे सर्भिस डेलिभरीका कामहरू चाहिँ प्रदेश सरकार अन्तर्गतका यातायात व्यवस्था कार्यालयहरूबाट हुने हुनाले तिनीहरूसँग हामी नियमित समन्वयमा छौँ। प्रधानमन्त्री शेरबहादुर देउवाको केही दिन अघिको भारत भ्रमणका क्रममा जारी गरिएको संयुक्त विद्युत निर्यात भिजन पेपर कार्यान्वयनमा आएको छ। नेपालले भारतमा 364 मेगावाटसम्म विद्युत व्यापार गर्न अनुमति पाएको छ। वर्षायाममा खेर जाने बिजुली नेपालले पनि अब भारतलाई बेच्नेछ। यस सम्बन्धी एक रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवाको केही दिन अघिको भारत भ्रमणका क्रममा जारी गरिएको संयुक्त विद्युत निर्यात भिजन पेपर कार्यान्वयनमा आएको छ। नेपालले भारतमा 364 मेगावाटसम्म विद्युत व्यापार गर्न अनुमति पाएको छ। भारतको विद्युत मन्त्रालय अन्तर्गतको केन्द्रीय विद्युत प्राधिकरणले नेपाल विद्युत प्राधिकरणलाई थप विद्युत बिक्रीको अनुमति दिएको हो। यसअघि कार्तिकमा पहिलो चरणमा 39 मेगावाट विद्युतीय ऊर्जा एक्सचेन्जमा बिक्री गर्न स्वीकृति दिएको थियो। अहिले थप 325 मेगावाट विद्युत बिक्रीको अनुमति पाएको हो। यो सँगै अब 364 मेगावाटसम्म नेपालले विद्युत बिक्री गर्न पाउनेछ। भारतले पहिलेको 39 मेगावाटका अतिरिक्त थप विद्युत गरेर हाम्रो 364 मेगावाट विद्युत किन्ने चाहिँ निर्णय गरिदिएको छ। यो हामी नेपालीको निम्ति, हाम्रो मन्त्रालय र ऊर्जा क्षेत्रमा लाग्ने सबैको निम्ति एउटा सकारात्मक यो अवसर हो भन्ने लाग्छ मलाई। यद्यपि हामीलाई अझ ठुलो मार्केट चाहिएको छ। यस सन्दर्भमा म हाम्रो मन्त्रालय, भारत सरकारलाई र भारत सरकारको ऊर्जा मन्त्रालय र त्यसका सम्बद्ध निकायहरूलाई चाहिँ म धन्यवाद पनि भन्न चाहन्छु। त्यस्तै सामान्य प्रधानमन्त्रीज्यूको भारत भ्रमणको बेला समकक्षी सामान्य भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसितको भेट छलफलपछि चाहिँ हाम्रो इन्डिया नेपाल जोइन्ट भिजन स्टेटमेन्ट अन पावर सेक्टर कोअपरेसन भनेर एउटा भिजन पेपर जारी भएको थियो। त्यो भिजन पेपरको कार्यान्वयनको एउटा स्टेप थालनी भएको रूपमा चाहिँ यो विद्युत व्यापारको अहिले जो 364 मेगावाट भारतीय बजारमा अब हाम्रो बिजुली बिक्री हुनेछ। हामी त्यसैको कार्यान्वयनको एउटा प्रारम्भिक रूपमा बुझेका छौँ। अब थप बजार विस्तार, उत्पादन अनि ट्रान्समिसन र क्रस बोर्डर ट्रान्समिसन लाइनहरू निर्माण गर्ने सन्दर्भमा र BBIN को समेत एउटा अवधारणामा हामीले अघि बढिराखेको सन्दर्भमा भारत, बङ्गलादेश, भुटान र नेपाल, भुटान, बङ्गलादेश, इन्डिया र नेपाल BBIN को अवधारणामा जाँदाखेरि अब हामी एउटा नयाँ ढङ्गले अगाडि बढ्न सक्ने एउटा शुभारम्भ भएको शुभ सङ्केतका रूपमा मैले लिएको छु। अब वर्षायाममा खेर जाने बिजुली भारतको जुनसुकै बजारमा बेच्न मिल्ने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। नेपाललाई असारबाट बिजुली बढी हुने भएकाले सोही समयदेखि बिक्री गरिनेछ। अहिले हामीसँग चाहिँ हिउँदयाममा अलिकति नपुगे पनि अब असारबाट हामीले बेच्नुपर्ने। हामी 2100 मेगावाटको त हामीसँग जेनेरेसन क्षमतै छ। त्यसपछि 200 मेगावाट जति असारसम्ममा थप कन्फर्म छ, करिब 2300 मेगावाट भयो। हाम्रो चाहिँ हाम्रो डिमान्ड चाहिँ 1900-2000 मेगावाट पुग्यो भने पनि 300-400 मेगावाट हामीले बेच्नुपर्ने हुन्छ। र त्यो बेच्नुपर्ने चाहिँ कस्तो भने दिनभरि पिकको हामीले कुरा गरिरहेछौँ, राति बढी पनि बेच्नुपर्ने हुन्छ, दिउँसो अलिक बढी पनि बेच्नुपर्ने हुन्छ। यो डिफ्रेन्ट टाइममा डिफ्रेन्ट ब्लकमा हामीले विभिन्न चाहिँ ब्लक बेच्नुपर्ने हुन्छ। त्यो भएको हुनाले मार्केटको डिफ्रेन्ट मार्केटमा हामीले इन्ट्री गर्नुपर्छ। अहिले औसत दैनिक 300 मेगावाट बिजुली नेपालले भारतसँग किनिरहेको छ। चालु आर्थिक वर्षको 9 महिनामा 8 अर्बको बिजुली आयात भएको प्राधिकरणको तथ्याङ्क छ। यो वर्ष कुल बिजुलीको 10% मात्र आयात रहने र अर्को वर्षदेखि आयात न्यून गर्दै निर्यात बढाउने प्राधिकरणले जनाएको छ। आगामी वर्षायाममा 2300 मेगावाट विद्युत उत्पादन हुने प्राधिकरणको अनुमान छ। अधिकतम 2000 मेगावाट आन्तरिक खपत भए पनि बाँकी बिजुली भारत बिक्री गर्ने नेपालको तयारी छ।
आजको कार्यक्रममा हामीले 2078 सालको अर्थतन्त्रको अवस्थाबारे चर्चा गर्यौं। यस्तै पेट्रोलबाट चल्ने सवारी साधनलाई वैकल्पिक इन्धनमा रूपान्तरण गर्न पाउने विषय र नेपालले भारतमा थप बिजुली बेच्न स्वीकृत पाएको प्रसङ्गलाई पनि उठायौं। एनटिभी बिजलाइनको आजको श्रृङ्खला यति नै। अर्को साता विविध आर्थिक गतिविधिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि म एलिजा उप्रेती बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।